हाल नेपालभरि बाह्र सय भन्दा बढी दर्ता भएका इट्टा उद्योगहरू सञ्चालनमा छन् जसमा झन्डै दुई लाख व्यक्तिहरूले रोजगारी पाएका छन् धेरैजसो इट्टा उद्योगहरू परम्परागत प्रविधिमा आधारित छन् त्यसैले सञ्चालनमा रहेका धेरैजसो इट्टा उद्योगहरूले फैलाउने वातावरण प्रदूषण र त्यहाँ प्रयोग भएका बाल श्रमिकको कारण इट्टा उद्योगहरू समय समयमा आलोचनाको शिकार पनि हुने गरेका छन् नेपाली इट्टा उद्योगको बजार धेरैसम्म आन्तरिक हो भने थोरै मात्र क्रेताहरू छन् जसले इट्टाको गुणस्तरका बारेमा ख्याल गर्दछन् इट्टा उद्योगले लागू गर्ने श्रम तथा वातावरण सम्बन्धी केही नियम भए पनि विभिन्न कारणले तिनलाई पूर्ण रूपमा लागू गर्न भने सकेका छैनन् तोकिएका नीति नियम पालना गरेर नैतिक तरिकाले उत्पादित इट्टा व्यवहारिक समस्यासँगै र मूल्यका कारण बजार नै बाधक बन्दै आएको इट्टा उद्योगीको अनुभव छ अहिलेको अवस्थामा इट्टा उद्योगको अवस्था झनै जटिल छ यसै सन्दर्भमा लुम्बिनी इट्टा व्यवसाय सङ्घका कोषाध्यक्ष सिद्धार्थ इट्टा उद्योगका सञ्चालक बाबुराम पाठक राज्यले हेर्ने दृष्टिकोण त अब हामीले धेरै अनपढ र बेरोजगार लेबरहरूलाई लिएर ले इटा उद्योगहरू सञ्चालन गरिरहेका छौँ राज्यबाट अहिलेसम्म केही पनि सहयोग पाइएको छैन हामीले जति जे सहयोग गरियो उद्योगीहरू र व्यावसायिकहरू सबै मिलेर धेरै थोरै केही राहतको हिसाबमा हामीले उनीहरूलाई कामदार दियौँ जस्तो अहिले विश्वभरि फैलिएको महामारीको यस कोरोनाको समयमा पनि राज्यबाट इटा उद्योगलाई हेर्ने दृष्टिकोण त्यति सकारात्मक देखिएन तैपनि हामी व्यवसाय साथीहरू सबै मिलेर लेबरहरूलाई एक ठाउँमा राखेर रा। उनीहरूको रोजगारको ग्यारेन्टी लेदेखि लिएर ले सारा चिज औषधि उपचार सेनिटाइजर यताउति विभिन्न सबै हामीले मास्कहरू उपलब्ध गराएर उद्योगहरू सञ्चालन गर्न सफल भएका छौँ इट्टा उत्पादनको चक्रमा कच्चा पदार्थदेखि अन्तिम उत्पादनसम्म आइपुग्दा आर्थिक वातावरणीय अथवा सामाजिक लामो चक्र समावेश हुन्छ इट्टा सञ्चालकहरूका लागि इट्टा उत्पादनको लागि ऊर्जा श्रम र कच्चा पदार्थ सहितको लागतले यसको बिक्री मूल्य तय हुन्छ लगानी अनुसारको प्रतिफल जुनसुकै उद्योगीले पनि अपेक्षा गर्नु स्वाभाविकै हो नेपालमा इट्टा उत्पादन प्रक्रियालाई वातावरण मैत्री र बाल श्रम रहित स्वच्छ श्रममा आधारित बनाउन केही वर्षदेखि बिबियन बेटर ब्रिक्स नेपालले राम्रो इट्टा उत्पादन तथा बजार सहजीकरण गर्दै आएको छ यसले उत्पादन प्रक्रियाका लागि आवश्यक कच्चा पदार्थका साथै इट्टाको उत्पादनमा विभिन्न तहमा आवश्यकता अनुसार संलग्नता र प्रत्यक्ष हस्तक्षेपमा पनि सहजीकरण गर्दै आएको छ अहिलेको कोरोना भाइरस महामारीका कारण अनौपचारिक क्षेत्रका का कामदारहरू अत्याधिक प्रभावित भएका छन् हालै सम्पन्न पहिलो राष्ट्रिय आर्थिक सर्वेक्षण र नेपाल श्रम शक्ति सर्वेक्षणका अनुसार झण्डै पचासी प्रतिशत नेपालीहरू अनौपचारिक क्षेत्रको रोजगारीमा संलग्न छन् नेपालको इट्टा उद्योग पुरै अनौपचारिक श्रममा आश्रित छ यसले लामो समयदेखि गरिबीको रेखा मुनि रहेका हजारौँ मजदुरहरूलाई जीविकोपार्जनको अवसर प्रदान गरिरहेको छ कोरोना भाइरस महामारी फैलिएसँगै लगाइएको लकडाउनका कारण इट्टा उद्योगका हजारौँ कामदारहरू एकैपटक प्रभावित भए इट्टा उद्योगमा काम गर्ने मजदुरहरूको भनाइ यस्तो छ लकडाउनको बेलामा पनि राम्रै कमी भइरहेछ तर बाहिरी जस्तो अरू भइरहेको छैन अरू अरू बेला जस्तो कोरोना भाइरसको बेलामा हामीलाई चामल सामल दिएनन् अरू सुविधा पनि दिएनन् कम्पनीले पनि दिइराखेछ सरकारले अब कम्पनीबाट पाउनुपर्ने हामीले सेवा सुविधा पारिश्रमिकता त पाइरहेको छौँ अब यो के अरे कोरोना भाइरसको बेलामा पनि हामीलाई सरकारबाट पनि केही हेरिदिएको भए मतलब केही सरकारको पनि दायित्व थियो तर हेरेको छैन अब अप्ठ्यारो छ यसमा काम गर्नलाई क भट्टामा टाढाबाट आएर हामी मजदुरहरूले यसले नेपालको अनौपचारिक क्षेत्रका श्रमिकहरूको एउटा सानो अंश मात्र प्रतिनिधित्व गर्दछ सरकारले महामारीको प्रभाव कम गर्न स्थानीय तह मार्फत अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई राहत दिने प्रदेश तहमा रोजगारी सृजनामा पहल गरे पनि ती अपर्याप्त भएको देखिन्छ यसका लागि एकटा उद्योगी र श्रमिकको अवस्थालाई राम्रोसँग नियाल्न जरुरी छ क्यामरामा नरेश अधिकारीका साथ खेमराज रेग्मी रूपन्देह